हजुरलाई आज म तेल नहालेको कागतीको अचार बनाएर देखाउँदैछु। यो अचार हजुरहरूले 2-3 वर्षसम्म पनि बिग्रदैन। र यसको लागि मैले चाहिँ सुरुमा 8-9 वटा कागतीलाई लिएँ है र बनाउन एकदमै सजिलो पनि छ। र सरसफाइमा एकदमै ध्यान दिनुपर्छ यो अचार बनाउँदा, त्यही भएर कागतीलाई एकचोटि मजाले पखाल्नु होला। अचार बनाउनुभन्दा अगाडि चाहिँ साबुन पानीले हात धुनुपर्छ। र एकैछिन यसलाई हावामै सुकाइदिएँ मैले है, घाममा सुकाइराख्नु पर्दैन। यसरी घाममा एकैछिन यो ड्राई हुनलाई छोडिदिएँ मैले। अब भने कागतीलाई हामीले काट्दैछौँ। कागतीमा चाहिँ भरपुर मात्रामा भिटामिन सी पाइने भएकोले यसको अचार पनि एकदमै मिठो र स्वास्थ्यवर्धक पनि हुनेछ। र यो अचार चाहिँ तेल नहालिकन बनाएको भएर चाहिँ वेट लसको बेला पनि खान मिल्छ सजिलैसँगले। र यसलाई स्टोर गर्ने तरिका पनि म हजुरहरूसँग सेयर गर्दैछु। कागतीलाई हाफ गरिसकेपछि यसको जुसहरू सबै निकाल्छौँ हामीले सजिलैसँगले है। यसरी जुस निकाल्नुको एउटै कारण चाहिँ कागतीको भित्रको बिया सजिलैसँग निकाल्नको लागि नै हो। यो अचार चाहिँ लगभग 7 दिनदेखि 14 दिन लाग्छ बन्नको लागि। जाडो महिना हो भने अलि बढी समय लाग्छ पाक्नको लागि है। हेर्नुहोस् है त कस्तो मजासँगले तयार हुँदैछ। र यतिको भइसकेपछि यसलाई 4 टुक्रा वा 2 टुक्रा गरेर काट्छौँ र भित्रको बियाहरू सबै निकाल्नुपर्छ। बियाहरू भयो भने अलिकति तितो हुनसक्छ अचार। मैले मजाले यसरी 2 टुक्रा वा 4 टुक्राको साइजमा काटेकी छु। हेर्नुहोस् है त। कागती छान्दाखेरि चाहिँ अलिकति पातलो छाला भएको कागती छान्नु भयो भने चाहिँ सधैँ त्यसबाट रस एकदमै धेरै आउँछ है। हजुरहरूले मेरो च्यानल अमरपन सी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। यसरी सबै कागतीको टुक्रालाई मैले यसरी काटेँ है, लगभग 4 पिस गरेर। अब यसलाई चाहिँ म साध्न जाँदैछु। सुरुमा नुन चाहिँ 4 चम्चा जति चाहिन्छ। रातो धुलो खुर्सानी 1 देखि 2 चम्चा राख्न सक्नुहुन्छ। र यो कालो नुन वा बिरे नुन 1 चम्चा, चिनी चाहिँ 3 चम्चा राखेकी छु है। र बेसार आधा चम्चा राखेँ मैले। र अघिको कागतीको जुस पनि यसैमा मिलाउने हो। यसलाई मजाले टाइम दिएर मिक्स गर्नु होला है। चिनी चाहिँ धेरै राखिनँ मैले, वेट लसको लागि चाहिँ हामीले खान मिल्ने गरेर मैले बनाएकी हुँ। हजुरहरूले टेस्ट अनुसार नुन खुर्सानी कागती राख्न सक्नुहुन्छ। नुन अलि बढी नै लाग्छ। 1 दिन जति यसरी घाममा राखिसकेपछि भोलिपल्ट यो कागती लामो समयसम्म नबिग्रोस् भन्नको लागि चाहिँ मैले यसमा भेनिगर 2 चम्चा राख्दैछु है। यदि तुरुन्तै खाने हो भने चाहिँ भेनिगर राखिरहनु पर्दैन। र यसरी भोलिपल्ट मात्रै अचार स्टोर गर्दाखेरि चाहिँ चिनी पनि मजाले पग्लिन्छ है। त्यसपछि चाहिँ यो मसलाहरू पनि तल जम्मा हुँदैन। यसरी जुन अचारको बट्टामा तल मसलाहरू जम्मा हुने प्रब्लम छ नि, त्यो चाहिँ त्यस्तो हुँदैन। र यसलाई चाहिँ मजासँगले मैले ग्लासको बोतलमा भर्न जाँदैछु यसरी। हेर्नुहोस् है त। यो अचार चाहिँ मजाले घाममा राखिदिनु होला। 7 देखि 14 दिनसम्म लाग्न सक्छ। गर्मी महिना हो भने 7 दिन र जाडो महिना हो भने 14 दिन मजाले घाममा राख्नु भइसकेपछि मजाले खान मिल्छ। वेट लस मा हुनुहुन्छ भने दिनको 3 देखि 4 टुक्रासम्म खान मिल्छ है। यसरी मजाले टिस्यु पेपरले सफा गरिसकेपछि मैले यसलाई घाममा राख्न छोड्दैछु। र यो 14 दिनपछि यस्तो बनिसकेको छ। कस्तो खाउँ लाग्दो मुखै रसाउने अचार तयार भइसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। साथसाथै मेरो च्यानल अमरपन सी फुड वर्ल्डलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त। र म टेस्ट पनि गर्दैछु कस्तो बन्यो भनेर। एकदम मजासँगले पाकिसकेको छ यो अचार चाहिँ है। लामो समयसम्म पनि बिग्रदैन यो। बेला बेलामा घाममा चाहिँ सुकाइदिनु होला। वाउ, थ्याङ्क यू सो मच फर वाचिङ।